ना तो दही बोलना तो दही हेलो बोला कैसे हैं तू रोने के वाले पीम में क्या तू साथी साथी ना मैं सीखने का आईडी नहीं बैंड बाबा को तो एक दिन को लगे पूरे एक्सपोज हुआ भाई हाँ पूरे रन्डी को मान के गए थे कह देखे कि सब क्या सब लास्टे तो मुझे लास्टे गए क्या मुझे गुर्खा ब्रोसम के हाई भर्स एसी कन्ट्रोवर्सी भाग याद थी हमें लास्ट हेट पाथ नहीं है मुझी तो एसके भाई क्या हमें करते करते तो मुझी बाउन यउती भो क्या गुर्खा ब्रोला अंदर हमें आप क्या आप क्या रन्डी को मानले पछि गुर्खासँग यो उस्तो कर ये लास्टमा स्ट्रिममा त सोझो छैन मुझी सब हमें डुबाइदिएर मुझी मेन भिलेन त्यही हो त्यही रन्डी को मानले फिस्टान भनेको मुझी ड्रप लोकेसनमा जा फिस्टान भनेको मुझी सब प्रुफ अझै मसँग स्क्रिनसटहरू छ होला त्यसले अस्ति मेरो फोनबाट डिलिट हान्दै थियो कि नत्र त सबै छ होला हैन मसँग अब मुझी सबै आफू गर्ने हैन लास्टमा उयो के लाइदिने मुझी रन्डी को छोरो म्याच चिक्नी पुतिनेन रन्डी को मान लाडो के खुताउँदो रहेछ हेरौँ म्याच चिक्नीले सकेको गर रन्डी को छोरो एक्ला खेलो रानीको बान कन्ट्रोभर्सी बना भनौँ मुजी गुर्खालाई बााउन्स यताउति भनेर म्यासेज गर्न लायो म्याच चिक्ने लास्टमा रन्डी गर्न आफै मुजी भरे बेलुकासम्म लाइभ हान्ने हो रन्डीको बान अडियन्स कलेक्ट गर्ने हो एक्सपो जान्दिनँ सबको अगाडि चिक्ने भोलि स्ट्रिम सेयर हानेर आउनु जानु मुजी म सेयर हान्छु दाइ सिम्बल दाइ जानु सेयर गरेर आउनु पखर ल ओ आइजन त आयो ओ इन्भाइट गरिरहेछु कति बजी आयो एसकेलाई चाहिँ गाई चाहिँ एक्सपोज हान्ने होइन एसकेले के गरेछ सबै कर्तुतहरू ओभर लास्टै नराम्रो गरेछ क्या एसकेले हामीलाई त्यतिकै बस् गाई चाहिँ एक्सपोज हान्ने होइन एसकेले के गरेछ सबै कर्तुतहरू ओभर लास्टै एसकेले 5,00,000 रुपियाँ दिन्छु अनि तँलाई मारिदिन्छु नि भनेछ क्या गाइज त्यस्तोसम्म भनेछ क्या एसकेले तेरो औकात के छ यताउति त्यस्तो त्यस्तो भनेछ क्या एसकेले मलाई जस्तो छ नि केटा हो होइन जस्तो अब अफ स्क्रिन देखिन्छ नि त्यो भ्लग्स लग यताउतिमा स्काई लाइट्स यताउता त्यस्तो छैन क्या लास्टै तनाव छ क्या लास्टै तनाव छ क्या ओभर सोचे भन्दा बढी क्या जतिजनाले हेरिरहेको छ होइन सेयर गर होइन यसलाई एक्सपो जानुपर्छ रन्डीको मन लाग्छ जसरी भए पनि लाडो थन्किएर बेला म्याच चिक्ने नि खोज्न आउँछ राणीको छोरा लाडो एसके पुतिनेन म्याच चिक्ने खोइ मुजी खोइ बोल्दैन त के हो यस्तो साइलेन्ट त मेरो मुजी माइग्लिज बस्छ हेलो हेलो बोलायो भोइस टिडिएम हान्ने हो प्र्याक्टिस रुम कोसँग छ रुम कार्ड बोला त त्यो दाइले रुम हान्नु दाइ आउँदैछ 2v2 हान्नुपर्छ दाइ आउँदैछ यहाँ कहाँ यहीँ बुट क्याम्प कति वाचिङ छ केटा सबले सेयर हान्दियो है एसकेले एक्सपोज हान्नुपर्छ केटा आज 17 वाचिङ राइट नाउ सेयर हान्दियो है एसकेले एक्सपोज हान्नुपर्छ बल्ल बुझ्यो अरे अँ यार केटा पिएमसी क्वालिफाई किन नभएको थाहा छ केटा हो हामी एसकेले गरेर नभएको क्या केटा हो एसकेले गरेर नभएको मुजी पिएमसी क्वालिफाई पनि हामी एसकेले गरेर नभएको क्या केटा हो सबै गेम गरेर मर्दिन एक दिन त हामीले थ्री मेन खेल्नु परेको थियो क्या एसकेले ह्याक लाएको थियो होइन अनि आइडी ब्यान्ड भएको थियो नि त त्यसको यो ह्याकको कुरा चाहिँ एसके र मेरो बिचको मात्र हो आशिषहरू कसैलाई थाहा छैन त्यो रुममा त्यहाँ छेउछेउमा एउटै रुममा बस्थ्यौँ क्या अनि एसकेले ह्याक लाएको थियो अनि त्यसको आइडी एक दिनको लागि ब्यान्ड भएको थियो क्या त्यही भएर मुजी भोलिपल्ट लाँडो थ्री मेन खेल्नु परेको क्या हामी कहिले लाने होइन कहिले क्वारी झारिदिने कहिले के गर्ने कहिले कहाँ लगेर मारिदिने होइन मजाले नखेलिदिने क्या जे पाए त्यही गरिदिने त्यही हो क्या एउटा रिजन हामी क्वालिफाई नभएको पनि यसरी नै म थम्बनेल चेन्ज जान्छु 25 वाचिङ राइट नाउ सबले सेयर हान केटा हो सबले सेयर हान त लेट्स एक्सपोज क्या अति भयो क्या केटा हो अब धेरै यस्तो सहेर बस्न सकिँदैन क्या म यहाँ उयो गर्दैछु थम्बनेल चेन्ज हान्न आँटेको ओके केटा थम्बनेल हाल्नु पऱ्यो
एसके त पुरै बर्ड भइसक्यो, त्यसलाई कम्पिटेटिभ सिनेरियोहरूको बाद. अँ केटा हेर न, फोगटमा अहिले नि पिएमपिएल रे है, फोगट लाल क्या, पुरै फोगट लाल क्या, केही गर्नु ओर्नु छैन पिएमपिएल. पुरै एक्सपोज हान्यो भर्खर न. खै त यार, यहाँ म मेरो थम्नेल चेन्ज भएन नि त हौ यार. थम्नेलै चेन्ज भएन मेरो, के भयो कस्तो थम्ने ल्याएको छ बिल्ला. 22 के भयो खासमा रे ब्रो? एसके पहिला हाइपमा हुँदा ठिक लाग्थ्यो, अहिले त तैँ के भयो साँच्ची के हो र? अँ केटा हो यार, सेयर गर्दा क्या स्ट्रिम, पुरा एक्सपोज हान्दिउँ क्या आज एसकेलाई. एसके बट त्यो बट सटको कुरा होइन कि, तर लास्टै क्या लास्टै गराएछ क्या त्यसले. एसजी भर्सेस हाइप कन्ट्रोभर्सीमा आफै बना भन्ने होइन, अनि लास्टमा आएर हामीलाई फसाइदिने क्या लास्टमा. मेरो भाइहरूले यस्तो गऱ्यो यताउति गऱ्यो र रन्डीको बानी स्ट्रिममा माथि चिक्ने. रन्डीको छोरो सुरुमा आफै बोल्छिस रन्डीको बान, अनि त माथि चिक्ने, लास्टमा हामीलाई दोष लाउने रन्डीको छोरो. यही रन्डीको बानले हो केटा हो, सबै हो. हाइपसँग कन्ट्रोभर्सी बना, गुर्खा ब्रोलाई बााउन्स आउन त्यो मुजी खेच्छ, त्यसलाई यस्तो उस्तो गरेको यताउति भनेर पुरै माथि चिक्ने. हाइपले क्यारी गरेर मुजी पिएमसिओ जितेको छ रन्डीको बानी, एकचोटि एमबिपीमा आएको माथि चिक्ने ठुलो रन्डीको छोरो. कुताउने केही सक्ने होइन मुजी, जिरो किल नमर्ने जहिले मुजी. रङ आइजिएलिङ गरेर हामीलाई नि मारिदिने माछ चिक्ने रन्डीगन. खेल्न सक्दैन कि, बट हो क्या त्यो, खेल्न नसक्ने कुरा होइन क्या दाइ. खेल्न त अब के भन्नु होइन, हामीमा न एक्सपिरियन्स प्लेयर हो. ए ह्याक, अरे यार, अरे यार भाइ, ह्याक लगाएर त म पनि हानिदिन्छु नि त नि. ह्याक दाइ त्यो पिएमसीमा मात्र लाग्यो क्या, आइडी ब्यान्ड खायो नि त्यहाँदेखि लाएन, वान डे ब्यान्ड खाएको थियो. अनि त्यो किन लाउनु त नि, त्यो खेल्न नसकेर त लायो त, थोरै न त्यतिकै लाउँछ. वान डे त थ्री म्यान खेल्नु पऱ्यो क्या, अनि अरू दिन पनि नखेलिदिने क्या. हावा हावामा गएर मरिदिने, कहिले के गर्ने कहिले के गर्ने मुजी. हावामा लगेर कहिले क्वारी झारिदिने. अब पिएमसीमा त बडी किल चाहिन्छ नि त नि, 30+ किल चाहिन्छ. अब क्वारी झारिदिन्छ मुजी, मान्छे भेटिँदैन, कहाँबाट किल हान्नु. अनि एसजीको मेन मान्छे त्यो भएपछि अनि मुजी, अनि मेन मान्छे यस्तो हो क्या, के अरे अब सब्सक्राइबर बढाइदियो, खेल्न सक्दैन सब्सक्राइब. उनीहरूले लास्ट ट्रस्ट गर्छ क्या, तर यो यस्तो छ भनेर चाहिँ कसैलाई थाहा छैन क्या. न मुजी कसैलाई रेस्पेक्ट गर्छ, सबलाई बट भन रन्डीको भन, आफू खुबै प्रो प्लेयर मुजी. वान बी वान नापियो अरे त्यो म्याच, त्यो म्याच चिक्नेसँग म 10 वान बी वान परेँ होइन, त्यसले मैले एकचोटि पनि जितेको छैन क्या. सिटुडब्ल्यूमा हुँदादेखि सबै क्लिपहरू स्टिल छ क्या मसँग, सबै क्लिपहरू. अनि मुजी वान बी वान नापियो, मुजी बोल्न लाज लाग्दैन, मुजी 12 प्रो म्याक्स बोकेर रन्डीको छोरो बट. डिभाइस 12 प्रो म्याक्स बोको म्याच चिक्ने खेल्न आउने होइन रान्डीको छोरा. रन्डीको भन भुको मात्र म्याच चिक्ने, त्यही रन्डीको भन के अरे त्यसले हाम्रो पनि केरियर टाइपै बर्बाद गर्दै है केटा. हाम्रो पहिला चाहिँ हाम्रो अहिले हेरेर स्यालेरी पनि छैन होइन, एसजीमा हामी त्यतिकै बसिरह हो होइन, हामीलाई त्यति प्रायोरिटी नै छैन. पिएमसी नि हामी क्वालिफाई हुन्थ्यो क्या केटा हो यार, हुँदैन जस्तो लाग्छ तिमीहरूलाई. नहान्ने हो र, हानिरहेको थियो त. गुच्ची राम्रो खेल्छ, आशिष राम्रो खेल्छ होइन, मैले ठिकै हान्थेँ. नहुने हो, सबै एसकेले गरेर हो क्या केटा हो. एसकेले सिरियसली खेल्दिएन क्या, कहिले ह्याक लाएर ब्यान्ड गरिदिने आइडी, एक दिन नखेलिदिने, अनि लाडो लाडो हान्ने हाल्ने इन्स्टामा ट्याबहरू, ह्याकरिच भन्दै मेरो लाडोको भुत्ला ह्याकरिच माथि चिक्ने. कहिले रन्डीको बान, कहिले रन्डीको बान हाइपको उयसमा होइन, हामी ड्रप लोकेसनमा गएर फिस्ट हान्दा त्यसले आनन्द त्यो मुजीलाई हाने यताउति यताउति भनेर हान्न लायो होइन. लास्टमा हल्का हेड पाउन थालेपछि अनि हामीलाई पेल्दो रहेछ मुजी. मलाई त केही थाहा थिएन अरे माछि, म त थिइनँ अरे. सबै नास्ता मलाई बोलाउनु हुँदैछ, एक्जिस्टलाई निकाल्दा एकछिन. हेलो, ए 5 लाखको चाहिँ के हो भाइ, मर्डर के भन्ने? अँ 5 लाख दिएर म मार्ने रे क्या रन्डीको छोराले, मलाई मार्ने रे म्याच चिङ, त्यसलाई म 500 रुपियाँमा मारिदिन्छु रन्डीको छोरो. औकात छैन रे होइन, त्यो त्यो रन्डीको बानको अगाडि औकात छैन रे हाम्रो. पुरै त्यो त धनी रे म्याच चिङ, रन्डीको बान म्याच चिङ्ने बाँदर मुखे मुजी थोप्रा अनुहार नपरेको हप्सी रन्डीको छोरो.
हिजो भिडियो हेर्नु टिकटकमा छक्काको हेरेको त्यो म स्टोरी राख्छु म अहिले एकछिन दास्तोले हेर गाई छैन भर्खर मलाई मेसेज नै देख्यो होला युन्टेन दाइले लाइभ स्टप गर भन्दै हुन्छ तर दाई म गर्दिनँ क्या एक्सपोज हान्दिनँ क्या दाई मलाई बाल छैन मलाई त उजे तपाईँहरू अब तपाईँहरूले एसकेको त्यस्तो नराम्रो पनि सोच्नुहुन्न मलाई थाहा छ होइन तर फ्याक्ट इज फ्याक्ट क्या जे फ्याक्ट हो त्यही हो क्या जे फ्याक्ट हो त्यही हो जे हो त्यही भन्ने होइन त्यो रन्डीको पनि हल्का ग्रो भएको मुजी कुती मुखे रन्डीको छोरो त्यो म्याच सिक्ने ठुलो कुरा गर्ने राडीको बान म्याच सिक्ने टुवेल्भ प्रोमेक्स लियो रन्डीको बान त्यो रन्डीको बानको त लाइभ पनि के हेरेको क्या म्याच सिक्ने यार छ त राम्रो स्ट्रिमरहरू योजुहरू छ त यार राम्रोहरू नमुजी बानी बेउरा राम्रो कहिले जोनाथनलाई जितिदिन्छु भन्ने राडीको बान कहिले जोनाथनलाई ढोला केटा हो कम्पिटेटिभमा चाहिँ गाह्रो छ टिडिएममा चाहिँ सक्छु म जोनाथनलाई रन्डी अस्ति देख्यो जोनाथनसँग खेल्दा फोबी पो खेल्दा प्यान बोकेर गयो भने नि मारिदिनु रहेछ जोनाथनले एसकेलाई कति वाचिङ थियो केटा हो सबले सेयर हाने भाइ तिमीहरूले नसक्नुको कारण एसके राडी पड्काउनु अरे कन्ट्रोभर्सीमा 41 भ्युज 41 वाचिङ छ 51 वाचिङ थियो केटा सेयर हान्नु अरे कन्ट्रोभर्सीमा 41 भ्युज एक्सपोज त गर्नुपर्छ क्या डिभाइस इन्टरनेट सब खतरा छ बट गेम प्ले मेरो भन्दा बकवास छ अरे त्यो रन्डीको पनि त्यही हो क्या केटा एसके पुति नाइन बोल्दै हो क्या नेपाली र हेलो लोल केटा हो हेर है सपोर्ट गर है यो केही सबै फ्याक्ट भन्यो होइन सबैले सपोर्ट गरिदियो है केटा हो अरू बेला नगरे नि यही टाइम हो क्या गर्ने मुजी एउटा होइन एउटा लो लेभलदेखि उठेको होइन एउटा लो लेभलदेखि उठेको प्लेयरलाई त्यस्तो गर्न मिल्छ भन त स्टार्टिङदेखि क्या केटा अहिलेसम्म आफै डिभाइस किनेको हो क्या ऊ डिटिएन स्नाइपर सर छ नि त्यो दाले हेल्प गरेछ मलाई डिभाइस किन्न क्या मैले सुरुदेखि J2 खेलेँ होइन मैले डिभाइस पाएको पनि भर्खर हो क्या केटा हो भर्खर मेरो त हात नै बसेको छैन भन्छु म अझै पनि एउटा लो लेभलदेखि उठेर ग्राइन्डिङ प्लेयरलाई मुजी त्यस्तो भन्न मिल्छ भने केटा हो तिमीहरू अब त्यस्तो हामी सब भएर नेपालमा 90% त डिभाइसै छैन क्या गेम प्ले छ तर डिभाइस छैन क्या अब त्यहाँदेखि उठेर प्लेयर आउँछ भने त्यसलाई त्यस्तो गर्दिनँ लास्टमा लगेर एसजी जोइन गराउने यताउति गराउने लास्टमा बुली ट्याप 5 लाख दिएर मारिदिन्छु तेरो औकात छैन मुजी मेरो युट्युबमा यति भ्युज आउँछ त्यो त यताउति भन्ने हो भन त ह्याक लाउने मुजी पिएमसी हो राम्ररी नखेलिदिने उसको त उसले खासमा होइन अगाडि प्लान गरेको थियो क्या कि डी ल्याउने कि एसएल ल्याउने भनेर प्लान गरिसकेको थियो क्या एसकेले पिएमसिओ पछि भनेर अनि त्यसले पिएमसिओ राम्ररी नि खेल्दैन क्या केटा हो हाम्रो साइडबाट होइन उनीहरू राम्रो प्लेयर हो होइन एएसएल डी राम्रो प्लेयर हो होइन हामी रेस्पेक्ट नि गर्छौँ होइन उनीहरूलाई तर एसकेले त्यस्तो चाहिँ नगर्नुपर्ने हो क्या आफ्नै टिममेट भएर त्यस्तो ट्रस्ट गरेको लाइनअपमा छ मुजी सबसे हावा खेलिदिने मुजी अनि त्यो त भएन नि त केटा तरिका हो कि न भन त त्यस्तो ग्राइन्डिङ प्लेयर स्टार्टिङदेखि यहाँसम्म आएको प्लेयरहरूलाई लास्टमा लगेर त्यसरी पछाडिदिने हो त मुजी यही पिएमसी थियो क्या प्रुभ गर्ने टाइम यही थियो क्या सक्यो क्या हाम्रो अहिले हाम्रो भ्यालु नै छैन केटा एसजीमा केही पनि छैन क्या म काट्दिन्छु एकछिनै